नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आदेश दिएपछि राजनीतिक दलहरूको दौडादौड नै सुरु भएको छ। नेकपा विभाजित बनेपछि अब प्रतिनिधि सभामा कसैको पनि बहुमत रहेन। यही बहुमत जुटाएर मिलिजुली सरकार बनाउने अभ्यासमा छन् यतिखेर दलहरू। यसका लागि दलहरूबीच आन्तरिक र अन्तर्दलीय छलफल पनि तीव्र बनेको छ। नेकपा प्रचण्ड नेपाल समूह अहिले सरकार गठनका लागि बढी सक्रिय देखिएको अवस्था छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सरकार गठनको प्रस्ताव पुष्पकमल दाहाल र माधव कुमार नेपालले राखिसकेपछि नेपाली कांग्रेस आन्तरिक छलफलमा व्यस्त बनेको छ। कांग्रेसले शुक्रबारसम्म सरकारको बारेमा टुङ्गो लगाउने अपेक्षा गरिँदै गर्दा यता नेकपा प्रचण्ड नेपाल समूहले जनता समाजवादी पार्टीसँग पनि सरकार गठनको विषयमा छलफल गरेको छ। संसद पुनर्स्थापनापछि सरकार गठनको अभिभार पनि आफूमाथि नै आइलागेको झैं भएको छ यतिखेर प्रचण्ड नेपाल समूहलाई। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा औपचारिक रूपमै विभाजन नभएसम्म कांग्रेसले सहकार्य नगर्ने भनाई, परिस्थिति अनुसार अगाडि बढ्ने निर्णय। संसदको पुनर्स्थापना होस्, मिटिङ होस्, परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ। प्रचण्ड नेपाल समूहलाई जनता समाजवादीले दलबारे प्रश्न पार्न गरियो प्रश्न, आफूहरूलाई साथ दिन प्रचण्ड नेपाल पक्षको आग्रह। जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। प्रतिनिधि सभाका सांसदहरूले 3 महिनाको तलब एकैचोटि पाउने, सांसदका पीएले पनि तलब पाउने। औषधि व्यवस्था विभागका अधिकृत घुस सहित पक्राउ, फार्मेसी सञ्चालनको अनुमति दिने नाममा घुस लिएको आरोप। र काठमाडौँमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आरसीटीको सहज जित, नयाँ बस्ती युवा क्लब 4-2 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। प्रमुख विपक्षी नेपाली कांग्रेसले नेकपा औपचारिक रूपमै विभाजन नभएसम्म कुनै पनि पक्षसँग सहकार्य नगर्ने निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले नेकपा आधिकारिक रूपमा एक रहेकाले तत्काल कुनै पनि पक्षले गरेको प्रस्तावका बारेमा निर्णय गर्ने बेला अहिले नभएको निष्कर्ष निकालेको हो। केपी ओली नेतृत्वको सरकार परिवर्तन गर्ने वा निरन्तरता दिने भन्ने विषय सत्तारूढ नेकपाकै हातमा रहेको भन्दै अहिले कुनै निष्कर्ष निकाल्नु हतारो हुने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले विकसित राजनीतिक घटनाक्रमको समीक्षा गरिरहेको बताउनुभयो। उहाँले संसदमा अविश्वास प्रस्ताव आयो भने सोही समयमा नै छलफल हुने जानकारी दिनुभयो। सत्ता समीकरण भोलिको दिनमा कसरी हुन्छ भन्ने बारेमा नेपाली कांग्रेस पार्टीले यसो गर्छ उसो गर्छ भन्ने स्थिति अहिले आएको छैन। त्यसकारण अहिले चाहिँ समग्रमा अब यो संसदको पुनर्स्थापना होस्, मिटिङ होस्, परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ। जसरी अगाडि परिस्थिति बढ्छ त्यो अवस्थामा नेपाली कांग्रेसले आफ्नो चाहिँ निर्णय लिन्छ। त्यस्तै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि नेकपा विभाजनको स्थिति प्रष्ट भइ नसकेको अवस्थामा कांग्रेसले सरकारका बारेमा निर्णय गर्नु हतारो हुने बताउनुभयो। संसदमा विषय आयो भने त्यही कांग्रेसले आफ्नो पोजिसन प्रष्ट पार्ने उहाँको भनाइ छ। पौडेलले आफैले भङ्ग गरेको प्रतिनिधि सभा पुनर्स्थापना भइसकेको अवस्थामा प्रधानमन्त्री संसदमा जान नैतिकताले नदिने उल्लेख गर्नुभयो। बाध्यताको कुरा, नैतिकताको कुरा त
बाध्यताको कुरा त हुँदैन हैन। नैतिकताले हो भनेदेखि त्यही भङ्ग गरेको संसदमा कसरी जानुहुन्छ, के मुखले जानुहुन्छ, त्यो कुरा त आइहाल्छ नि। नेकपा कानुनी रूपमा विभाजित भइ नसकेकाले कांग्रेसले थप निर्णय गर्न आवश्यक नरहेको पनि जनाएको छ। यसअघि प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपालले बुधबार देउबालाई भेटेर सत्ता साझेदारीको प्रस्ताव राख्नु भएको थियो। प्रतिनिधि सभामा कांग्रेसका 61 सांसद छन्। नेकपा प्रचण्ड नेपाल पक्षले सत्ता साझेदारीका लागि जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल गरेको छ। पेरिस डाँडामा बिहिबार भएको छलफलका क्रममा सो पक्षका नेताहरूले आफूहरूलाई साथ दिन आग्रह गरेका थिए। सो क्रममा जसपाका नेताहरूले नेकपाको प्रस्तावमाथि दलभित्र छलफल गर्नुपर्ने बताएका थिए। छलफलपछि जसपा शीर्ष नेता राजेन्द्र महतोले नेकपाले सहयोगको अपेक्षा राखेको र यस विषयमा पार्टीभित्र आन्तरिक छलफल गर्ने जवाफ दिएको जानकारी दिनुभयो। अब बन्ने सरकारले संविधान संशोधन आन्दोलनका क्रममा थुनामा रहेका नेतालाई रिहाई लगायतका विषयमा सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। रहेका त्रुटिहरू, कमी कमजोरीहरू र यो बन्दी रिहाईका सवालहरू समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ। छलफलमा नेकपाले मधेसको माग पूरा गर्न आफूहरू सुरुदेखि सकारात्मक रहेको, त्यसका लागि प्रयास पनि गरेको र आउने दिनमा पनि त्यसको बारेमा छलफल गरेर अगाडि बढ्न सकिने जनाएको थियो। प्रतिनिधि सभामा जसपाका 32 जना सांसद छन्। 34 सांसद मध्ये हरिनारायण रौनियार र रेशम चौधरी निलम्बनमा छन्। यसअघि प्रचण्ड र माधव नेपालले बुधबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको आज बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको छ। आज बिहान 8:30 बजेका लागि पूर्व निर्धारित बैठक गृह कार्य नपुगेको भन्दै स्थगित गरिएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने तय भएको बैठक आज नबस्ने र अबको 1-2 दिनमा बस्ने प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसअघि हिजो बुधबार बसेको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै 13 फागुन भित्र संसद बैठक आह्वान गर्ने निर्णय गरेको थियो। पछिल्लो समय मुलुकमा विकसित राजनीतिक घटनाक्रमले पारेको प्रभाव र अबको रणनीति लगायत विषयमा छलफल गर्न आजका लागि समेत बैठक बोलाइएको थियो। गत पुस 5 मा गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको निष्कर्षसहित यही फागुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गर्न परमादेश जारी गरिसकेको छ। हामी निरन्तर न्यूजमा छौं। 5 पुसमा प्रतिनिधि सभा विघटन भएपछि तलबविहीन भएका प्रतिनिधि सभा सांसदहरूले 3 महिनाको तलब एकमुष्ट पाउने भएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि सांसदहरूले 3 महिनाको तलब एकैचोटि पाउन लागेको संघीय संसद सचिवालयले जनाएको छ। एक रिपोर्ट। संघीय सचिवालयका अनुसार प्रतिनिधि सभाका सदस्य र 3 का पिएलाई पुस, माघ र फागुन गरी 3 महिनाको तलब एकमुष्ट रूपमा पठाउने तयारी गरिएको छ। 25 फागुन अगावै 3 महिनाको तलब सांसदको खातामा पठाउने तयारी भइरहेको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि सांसदहरू तलबविहीन भएका थिए। सांसदहरूले तलब कति पाउँदैछन्? हाल सांसदहरूको तलब मासिक 55,230 रुपैयाँ छ। प्रमुख प्रतिपक्षी दलका नेता, समितिका सभापति र दलका सचेतक लगायतको भने सांसदको भन्दा बढी छ। गत मङ्सिर महिनामा प्रतिनिधि सभाका सांसदहरूका लागि 1,94,20,000 पठाइएको जनाएको छ। 275 सांसद रहने प्रतिनिधि सभामा हाल 274 सांसद रहेका छन्, जसमध्ये 4 जना निलम्बनमा छन्। यस्तै प्रतिनिधि सभाका सांसदका पिएका लागि मात्र मङ्सिर महिनामा 1,05,68,000 रुपैयाँ भुक्तानी गरिएको
गरिएको जनाएको छ। मन्त्री रहेका प्रतिनिधि सभा सदस्यहरूले भने संसदबाट तलब बुझ्दैनन्, उनीहरूको छुट्टै तलब र खर्च निर्धारण गरिएको हुन्छ। यसैगरी संसदको माथिल्लो सदन राष्ट्रिय सभाका सदस्यका लागि सचिवालयले प्रत्येक महिना 48,08,000 रुपैयाँ पठाउँदै आएको छ भने राष्ट्रिय सभाका सांसदका पिएको लागि 28,42,000 प्रति महिना खर्च हुने गरेको छ। तलब भत्ताभित्र संसदको बैठक बसेको दिनको बैठक भत्ता र ट्याक्सी भाडा तथा संसदीय समितिको बैठक बसेको दिनमा भत्ता पाउने व्यवस्था सांसद तथा पदाधिकारीको सेवा सुविधा सम्बन्धी ऐनमा रहेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले प्रधानमन्त्री केपी शर्मा ओलीमा अलिकति नैतिकता भए पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। बिहिबार महेन्द्र नारायण मेमोरियल अस्पतालको नवनिर्मित भवनको उद्घाटन तथा महेन्द्र नारायण निधिको प्रतिमा अनावरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा निधिले यस्तो बताउनु भएको हो। आम नेपाली नागरिकहरूले सहज तवरले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सकुन् भन्ने मूल लक्ष्यका साथ अस्पतालले आफ्ना सेवाहरू सुरु गरेको बताएको छ। अहिले बनेको भवनमा 100 शय्या क्षमताको रहेको छ। अस्पतालले आधुनिक र गुणस्तरीय उपचार पद्धतिद्वारा सरल, सुलभ र गुणस्तरीय सेवामा सर्वसाधारण नेपाली नागरिकको पहुँच सहज बनाउने मूल उद्देश्यका साथै न्यूनतम शुल्कमा सेवा दिने बताएको छ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले बदर गरेको बताउनु भएको छ। सचिएको छ र संसदको पुनर्बहाली भएको छ। अदालतले निर्देशन पनि दिएको छ। प्रधानमन्त्रीको कदमलाई बदर मात्रै गरेन, उसले निर्देशन पनि दियो 13 दिनभित्रमा संसदको बैठक बोलाऊ भन्यो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका अर्का नेता गगन थापाले यस अस्पताललाई असफल हुने छुट नरहेको बताउनुभयो। साथै उहाँले अस्पताल नाफामूलक नभई सेवामूलक हुनुपर्नेमा जोड दिनुभएको छ। घोष गर्नुभएको छ, त्यसमा प्रष्ट हुनुहुन्छ। तर अस्पतालले सँगसँगै के ठान्नुपर्छ भने यत्रो धेरै सेयर धनीहरू भएको हुनाले गर्दाखेरि उहाँहरूको निजी छनौटको कुरा रहन्छ। तर अस्पतालले त्यसरी सोच्नुपर्ने पनि हुन्छ। यो सहकारी अस्पताल पनि हो, यहाँ सेयर धनी पनि हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि अस्पतालसँग आफैमा यो सहकारी भएकोले गर्दा योसँग केही आफ्नो चुनौतीहरू पनि छन्। यस अस्पतालमा हालसम्म कुल 850 भन्दा बढी सदस्य रहेका छन्। साथै यस संख्यालाई क्रमशः वृद्धि गर्दै लाने नीति लिएको छ। त्यसैले इच्छुक नागरिकले यस संस्थाको सदस्य हुन पाउने बताइएको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गरेको प्रतिनिधि सभालाई गत मंगलबार मात्रै सर्वोच्च अदालतले पुनर्स्थापना गरेको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चर्चा चलिन थालेको छ। एक रिपोर्ट। को हुन् त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा? प्रतिनिधि सभा विघटन असंवैधानिक भएको फैसला गर्ने जबराका बारेमा अहिले चासो सुरु भएको छ। प्रधान न्यायाधीश जबराको विक्रम सम्वत 2014 साल मंसिर 19 गते काठमाडौँको कालिका स्थानमा जन्म भएको थियो। उहाँको बुबाको नाम युवराज शमशेर र आमाको नाम उमा राज्यलक्ष्मी हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसबाट कानूनमा स्नातक गर्नुभएका जबराले विक्रम सम्वत 2036 साल मंसिर 6 गते अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नुभएको थियो। त्यस्तै उहाँले विक्रम सम्वत 2052 चैतसम्म कानून व्यवसायीको रूपमा काम गर्नुभएको थियो। त्यसपछि न्याय परिषदको सिफारिसमा 2052 साल वैशाखदेखि पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा काम सुरु गर्नुभएका जबराले 2052 चैतमा अतिरिक्त न्यायाधीशको नियुक्ति लिएर 2061 चैत 30 मा स्थायी न्यायाधीशको रूपमा पुनरावेदन अदालतमा र 2065 असोज 7 गतेदेखि विशेष अदालतमा काम गर्नुभएको थियो। सोही क्रममा पुनरावेदन अदालत दिपायल, राजविराज र बुटवलमा कायम मुकायम मुख्य न्यायाधीशको काम गर्ने अवसर उहाँले पाउनु भएको थियो। त्यसपछि उहाँ 2071 साल जेठ 13 गते सर्वोच्च अदालतमा स्थायी न्यायाधीशको रूपमा नियुक्त हुनुभएको थियो। वकालतको काम गर्दा गर्दै उहाँलाई वैशाख 1 गते तत्कालीन पुनरावेदन अदालतले स्थायी न्यायाधीशमा नियुक्त गरेको थियो। लामो समय अस्थायी न्यायाधीशमै कार्यरत जबरा स्थायी न्यायाधीश बनेपछि विशेष अदालतको
सदस्य समेत बन्नु भएको थियो। विशेष अदालतमा रहँदा उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर गरेका भ्रष्टाचार मुद्दा हेर्ने अवसर समेत पाउनु भएको थियो। तत्कालीन प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले उमेर हदका कारण 2075 साल पुस 17 गते अवकाश पाउने भएपछि संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीश स्वीकृत भएका दीपकराज जोशी पनि प्रधान न्यायाधीश बन्ने सुरुमा थिए। न्याय परिषदको प्रधान न्यायाधीश पदका लागि न्यायाधीशहरू चोलेन्द्र शमशेर जबरा र दीपकराज जोशीको नाम संवैधानिक परिषदमा पठाइएको थियो। सोही क्रममा जबरा 2075 साल पुस 17 गते प्रधान न्यायाधीशमा नियुक्त हुनु भएको थियो। कानूनमा स्नातकसम्म अध्ययन गर्नुभएका प्रधान न्यायाधीश जबराले सन् 2013 मा कोरियामा न्यायालयको विकास सम्बन्धी तालिम समेत लिनु भएको छ। अब उहाँले उमेर हदका कारण 2078 साल पुस 17 गते अनिवार्य अवकाश पाउनुहुनेछ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। मोरङ विराटनगर स्थित औषधि व्यवस्था विभागका अधिकृत 2 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। विभागका फार्मेसी अधिकृत सरोज सुवेदी मंगलबार घुस लिँदै गर्दा रङ्गे हात पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले विराटनगर 3 स्थित भट्टराई होटलबाट उनलाई पक्राउ गरेको हो। बन्द भएको फार्मेसी सञ्चालनको अनुमति दिने नाममा सुवेदीले घुस लिएको अख्तियारको टोलीले जानकारी दिएको छ। अब बिजनेस न्युज। नेपाल चेम्बर अफ कमर्सले चेम्बर स्थापनाको 70 वर्षको अवसरमा चेम्बर अभियान र नेपालको निजी क्षेत्रको विषयमा निबन्ध तथा कला प्रदर्शनी प्रतियोगिता आयोजना गरेको छ। बिहिबार नेपाल चेम्बर अफ कमर्सले आफ्नो स्थापनाको 70 वर्ष पुगेको अवसरमा नेपालमा चेम्बर अभियान र निजी क्षेत्रको भूमिकाको विषयमा विभिन्न प्रतियोगिताको आयोजना गरेको हो। कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापाले आर्थिक नीति निर्माण गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएको बताए। कार्यक्रममा उत्कृष्ट प्रतियोगीहरूलाई नगद पुरस्कार सहित सम्मान गर्दै महानिरीक्षक थापाले युवा अवस्थामा उद्यमशीलताको विकास गर्न आवश्यक रहेको बताए। प्रहरीको हैसियतले म लाठी बोक्छु, कलाकारको हैसियतले तपाईहरू कुची बोक्नुहुन्छ र निबन्धकारको हैसियतले तपाईहरू कलम बोक्नुहुन्छ। यो दुवै प्रसङ्गहरू एक आपसमा कन्ट्राडिक्ट गर्छ। यो अनौठो कन्ट्राडिक्सनलाई फ्युजन गरिदिने काम नेपाल चेम्बर अफ कमर्सले गरेको छ। त्यसको निम्ति म चेम्बर अफ कमर्स प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको आर्थिक विकासमा चेम्बरले निर्वाह गरेको भूमिकाको चर्चा गर्दै प्रजातन्त्रको स्थापनामा समेत निजी क्षेत्रको भूमिका निर्वाह गरेको बताए। जुन आज हामी त आज दर्शक भएर आइरहेका थियौँ र आज जसरी हाम्रो चिफ साहब हाम्रो आजको प्रमुख आउनुभयो, म पनि त्यसै मात्रै हुँ, हाम्रो चेम्बरको साथीहरू पनि त्यसै, त्यो युथलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा चेम्बर अफ कमर्सले न्युज 24 टेलिभिजनका आर्थिक ब्युरो प्रमुख नवराज चालिसे, कारोबार दैनिकका सम्पादक कुबेर चालिसे र अन्नपूर्ण पोस्टका आर्थिक डेस्कका पत्रकार प्रमोद गिरीलाई सम्मान गरेको थियो। चेम्बरद्वारा आयोजित चित्रकला प्रतियोगितामा नेपाल ललित कला क्याम्पसका विद्यार्थी र निबन्ध प्रतियोगितामा पशुपति बहुमुखी क्याम्पसका विद्यार्थीले चेम्बर अभियान विषयक प्रतियोगितामा विजयी भएका थिए। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सको नेपाल युथ चेम्बर अफ कमर्सका सभापति दिपेश रत्न तुलाधारले युवा उद्यमशीलताको विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। राजधानीमा जारी शहीद स्मारक बे डिभिजन लिग फुटबलमा रानी पोखरी कर्नर टिम आरसिटीले सहज जित निकालेको छ। बिहिबार भएको खेलमा 10 खेलाडीमा सीमित आरसिटीले नयाँ बस्ती युवा क्लबलाई 4-2 को गोल अन्तरले हराएको हो। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलको 6औं मिनेटमा अजित गुरुङले पेनाल्टीमा गोल गर्दै आरसिटीलाई अग्रता दिलाएका थिए। खेलको 19औं मिनेटमा गणेश हमालले गोल गर्दै नयाँ बस्तीलाई 1-1 गोलको बराबरीमा फर्काए। खेलको 50औं मिनेटमा
सचु गुरुङले गोल गर्दै नयाँ बस्तीलाई 2-1 को अग्रता दिलाएका थिए। त्यस्तै खेलको 66औं मिनेटमा सुरेन खवासले गोल गर्दै आरसीटीलाई 2-2 को बराबरीमा ल्याए। 68औं मिनेटमा आशिष चापागाईले रातो कार्ड पाएपछि आरसीटी 10 खेलाडीमा समेटियो। खेलको 83औं मिनेटमा विश्व थापाले गोल गर्दै आरसीटीलाई 3-2 को अग्रता दिलाए। त्यसपछि खेलको 85औं मिनेटमा अजितले व्यक्तिगत दोस्रो गोल गर्दै आरसीटीलाई 4-2 को जित दिलाए। जितसँगै आरसीटीले 7 खेलमा 9 अङ्क जोडेको छ। नयाँ बस्तीले 7 खेलमा 11 अङ्क जोडेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। नेकपा प्रचण्ड नेपाल पक्षद्वारा सत्ता साझेदारीका लागि जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल, आफूहरूलाई साथ दिन प्रचण्ड नेपाल पक्षको आग्रह। नेकपा ओली समूहको आज बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित, आवश्यक गृह कार्य नपुगेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाको भनाइ। नेकपाको दुवै पक्षबाट आएको सत्ता सहकार्यको प्रस्तावको अर्थ नभएको काङ्ग्रेसको प्रश्नोक्ति, काङ्ग्रेस सरकारमा जाने वा नजाने निष्कर्षमा पुग्न भने बाँकी। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयको सर्वत्र स्वागत, प्रधान न्यायाधीश सहितको इजलासले अदालतप्रतिको विश्वास झनै चुल्याएको आम नागरिकको ठहर। सरकारद्वारा 31 जना सहसचिवको एकैपटक सरुवा तथा पदस्थापन, प्रतिनिधि सभा पुनर्स्थापना भएको 2 दिनपछि सहसचिवको सरुवा तथा पदस्थापन। सरकारले कोरोनाका कारण मृत्यु हुनेको संख्या फेरि बढायो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार कोरोना विवरण सार्वजनिक गर्दै एकैपटक 83 जना मृतकको संख्या थप्यो। बेलायतका र दक्षिण अफ्रिकाका लागि नियुक्त भएका लोकदर्शन रेग्मी र डाक्टर निर्मल कुमार विश्वकर्माले पद तथा गोपनीयताको शपथ लिए। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजदूतद्वय पद तथा गोपनीयताको शपथ ग्रहण। त्रिवी शिक्षण अस्पतालका आवश्यक चिकित्सकहरूद्वारा कोभिड भत्ता उपलब्ध गराउन माग, अग्रपङ्क्तिमा खटिने चिकित्सकहरूको उचित मूल्याङ्कन गर्नुपर्ने भनाइ। नास्टका वैज्ञानिकमाथि बौद्धिक चोरीको आरोप, कारबाही गर्न क्युटेकद्वारा पत्राचार। औषधि व्यवस्था विभाग विराटनगरका फार्मेसी अधिकृत सरोज सुवेदी घुससहित पक्राउ, विराटनगरका एक होटलबाट घुस रकम लिँदै अख्तियारको फन्दामा। कर्णाली प्रदेशले वितरण गर्ने चालु आर्थिक वर्ष 2077-78 को उच्च शिक्षा छात्रवृत्ति जुम्लाका विद्यार्थीले अझै पाएनन्। छात्रवृत्तिको बजेट बेलैमा निकास नपाउँदा समस्या भएको दुखेसो। कर्णाली प्रदेशमा 26,000 जनाले लगाए कोरोना भाइरस विरुद्धको खोप। कर्णालीका 10 जिल्लामध्ये सुर्खेत र जुम्ला बाहेक 8 जिल्ला संक्रमण मुक्त। स्रोत नखुलेको 25,35,000 सहित 2 जना भारतीय नागरिक वीरगञ्जबाट पक्राउ। भारत बिहारका 35 वर्षीय चन्द्रशेखर प्रसाद र 38 वर्षीय सञ्जय कुमार प्रहरी फन्दामा। नवलपुरमा ट्रकको ठक्करबाट 1 जनाको मृत्यु, ट्रक चालक फरार। मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका बस्ने 36 वर्षीय खिमलाल श्रेष्ठ। कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको बालकुनासम्म 122 किलोमिटर सडकको ट्र्याक निर्माण। करिडोर अन्तर्गत विभिन्न 5 ठाउँमा नेपाली सेनाद्वारा 5 वटा बेली ब्रिज निर्माण। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 भगतपुरमा छतबाट खसेर 1 किशोरको मृत्यु। मृत्यु हुनेमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का 18 वर्षीय सन्तोष चौधरी। नेपालका आन्तरिक विमानस्थलमध्ये नेपालगञ्जमा बृहत आपतकालीन पूर्व अभ्यास गरिने। शुक्रबार बिहान 10 देखि 10:30 बजेको बिचमा अभ्यास गर्न लागि विमानस्थल प्रमुख प्रेमनाथ ठाकुरद्वारा जानकारी। सरकारले प्रक्रिया थालेको 6 महिनापछि बङ्गलादेशसँग खरिद गरेको मल नेपाल आइपुग्ने निश्चित। 22,500 मेट्रिक टन मल अर्को सातासम्म नेपाल भित्रिने। नेकपा कसको भन्ने बारे फागुन 20 गते सर्वोच्चले फैसला सुनाउने। नेकपाको विषयमा फैसला गर्न लाग्नुलाई अर्थपूर्ण रहेको टिप्पणी। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से राताम्य, बजारमा 44.94 अङ्कको गिरावट आउँदा कारोबार रकममा पनि सङ्कुचन। काठमाडौँमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आरसीटीको सहज जित। नयाँ बस्ती युवा क्लब 4-2 गोल अन्तरले पराजित। युरोपा लिग फुटबल अन्तर्गत आज 16 खेल हुँदै अन्तिम 32 को दोस्रो लेगमा इङ्ग्लिस क्लब आर्सनलले बेन्फिकासँग भिड्ने। अस्ट्रेलियामा फेसबुक र गुगलले समाचार प्रकाशकलाई शुल्क तिर्नुपर्ने कानुन पारित। अघिल्लो साता बिहिबारदेखि लगाइएको सो प्रतिबन्ध मङ्गलबार थुकुवा। र भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा गोली हानाहान रोक्ने सहमति। दुवै देशका सेनाका डिजिएमओ बीच हटलाइन मार्फत वार्ता।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा औपचारिक रूपमै विभाजन नभएसम्म कांग्रेसले सहकार्य नगर्ने भनाई, परिस्थिति अनुसार अगाडि बढ्ने निर्णय। संसदको पुनर्स्थापना होस्, मिटिङ होस्, परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ। प्रचण्ड नेपाल समूहलाई जनता समाजवादी दलबारे प्रश्न पार्न गर्यो प्रश्न, आफूहरूलाई साथ दिन प्रचण्ड नेपाल पक्षको आग्रह। समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। प्रतिनिधि सभाका सांसदहरूले 3 महिनाको तलब एकैचोटि पाउने, सांसदका पिएले पनि तलब पाउने। औषधि व्यवस्था विभागका अधिकृत घुससहित पक्राउ, फार्मेसी सञ्चालनको अनुमति दिने नाममा घुस लिएको आरोप। र काठमाडौँमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आरसिटीको सहज जित, नयाँ बस्ती युवा क्लब 4-2 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न दिएको आदेशलाई तपाईले कसरी लिनु भएको छ भनेर प्रश्न सोधेका थियौं। यसको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट केही समस्या र गुनासा छन् भने न्यूज24 को हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।